हेलो एभ्रिवान, राधे राधे सबैलाई। आज फेरि एउटा म सानो मिनी ब्लग लिएर आउँदैछु। हेर्नुहोस्, म सरस्वती मन्दिरमा छु अहिले। अनि हामीहरूको यहाँ अब गोठको मिटिङ चल्दैछ। हेर्नुहोस्, सबै साथी सङ्गिनीहरू बसेका छौँ। अरू यो मिटिङको सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ, सबैले लेख्दै हुनुहुन्छ। अनि आज सर आउनुहुन्छ अरे मिटिङमा, त्यसैले हामीहरू इन्तजार गरिरहेछौँ कहिले आउनुहुन्छ अनि कहिले ऊ सर आएर बस्नु पहिले। हेर्नुहोस्, सरले के भन्दै हुनुहुन्छ कि यस्तो गर्नुपर्छ, राम्रै कुरा भन्दै हुन्छ। हामीहरूलाई अब सुन्नै पऱ्यो होइन, ठुला मान्छेले भनेपछि त सुन्नै पऱ्यो। अनि उसले के सोध्नुहुन्छ, खसी छ कि छैन तिमीहरूकोमा, गाई छ कि छैन, आफ्नो बिजनेस गर्न पर्छ, यो सब सोध्दै हुनुहुन्छ। राम्रो लाग्यो कुरा सुनेर त। अनि हामीहरू पनि सुनिरहेका छौँ। अनि हेर्नु, दिदीहरू चाहिँ कसरी सोध्दै हुनुहुन्छ, एकदम नजर नै सरतिरै गएर सुनिराख्नु छ। हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो मेरो मिनी ब्लग भन्नुहोस्। मिनी ब्लग भन्दा लामै ब्लग भयो जस्तै लाग्यो मलाई त।